ओम जयंती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। संपूर्ण श्रद्धालु भक्त सज्जन वृंदहरु नमस्कार। नवदुर्गा विशेष कथा प्रवचन अंतर्गत आज दोस्रो दिन द्वितीय भाग को कथा में हजुरहरुलाई हार्दिक स्वागत छ। हामीले यो नवरात्र को पावन समय में महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देवी का पावन लीलाहरुलाई श्रवण गर्दै गइराखेका छौं। अत्यन्तै भक्तिभावपूर्वक आज को यह प्रसंगलाई श्रवण गर्नुहोला। ओम नमश्चण्डिकायै श्री चण्डिका देवीलाई कोटि कोटि नमस्कार छ। मार्कण्डेय नाम गरेका मुनिले भन्नुभयो देवीका धेरै नामहरू रहेका छन् जयन्ती जुन सबैभन्दा उत्कृष्ट र विजयशालिनी रहेकी छन्। त्यस्तै गरी मंगला नाम गरेकी देवी जसले जन्म मरण को बन्धन काटेर मोक्ष प्रदान गराउँदछिन्। त्यस्तै गरेर काली नाम गरेकी देवी जसले प्रलय कालमा सम्पूर्ण सृष्टिलाई आफू भित्रै समाहित गर्नेछिन्। त्यस्तै गरेर भद्रकाली नाम गरेकी देवी जसले आफ्ना भक्तहरूलाई दिनका लागि भद्र सुख वा मंगल स्वीकार गर्दछिन्। त्यस्तै गरेर कपालिनी नाम गरेकी देवी जो हातमा माला र घाँटीमा मुण्डमाला धारण गर्ने गर्दछिन्। त्यस्तै गरेर दुर्गा नाम गरेकी देवी जो अष्टाङ्ग योग र कर्मोपासना रूप कठोर साधनाले मात्र प्राप्त हुन्छिन् त्यस्ती दुर्गा। त्यस्तै गरेर सम्पूर्ण जगतकी जननी हुनाले सम्पूर्ण जगतकी जननी हुनाले जो आफ्ना भक्त वा अन्यको पनि सबै अपराध क्षमा गर्दछिन् उनैको नाम हो क्षमा। सबैले कल्याण गर्ने सबैको कल्याण गर्ने ती जगदम्बालाई शिवा भनेर भन्दछन्। सबै प्रपञ्चलाई धारण गर्ने भगवतीको नाम धात्री हो। स्वाहा रूपले यज्ञ भाग ग्रहण गरेर देवताहरूलाई पाल्ने देवीको नाम स्वाहा हो। त्यस्तै गरी स्वधा रूपले श्राद्ध र तर्पण स्वीकार गरेर पितृहरूलाई तृप्त पार्ने भगवतीको नाम स्वधा रहेको छ। ती सम्पूर्ण देवीहरूलाई कोटि कोटि नमस्कार छ। ए देवी चामुण्डे तिम्रो सदा जय भैरहो सम्पूर्ण प्राणीहरूको पीडा हरण गर्ने। हे देवी तिम्रो जय हो सबैमा व्याप्त रहने। हे देवी कालरात्रि तिमीलाई कोटि कोटि नमस्कार छ। मेरो यो भक्तिलाई ग्रहण गर मधु कैटव नाम गरेका तिराक्षसहरूलाई नाश गर्ने ब्रह्मालाई वरदान दिने। हे देवी तिमीलाई कोटि कोटि नमस्कार छ। तिमी मलाई आत्मस्वरूपको ज्ञान प्रदान गर मोहमा विजय देऊ र मोह विजय र ज्ञान प्राप्ति रूप यस देऊ। काम क्रोधादि शत्रुहरूको नाश गरिदेऊ महिषासुरको नाश गर्ने र भक्तलाई सुख दिने। हे दुर्गा देवी तिमीलाई कोटि कोटि नमस्कार छ। तिमी रूप जय र यस देऊ शत्रुको नाश गर रक्त बीजको बध र चण्डमुण्डको संहार गर्ने। हे देवी मलाई सुन्दर रूप विजय यस नाम कीर्ति काम क्रोधादि शत्रुहरूको नाश गर शुम्भ निशुम्भर धूम्रलोचनको संहार गर्ने। हे देवी मलाई रूप जय यस देऊ र मेरा सम्पूर्ण शत्रुहरूको नाश गर सबैद्वारा वन्दित युगल चरण भएकी र सम्पूर्ण सौभाग्य प्रदान गर्ने। हे देवी मलाई रूप जय यस दी काम क्रोधादि शत्रुहरूको विनाश गर। हे देवी तिम्रा रूप र चरित्र अचिन्त्य छन् तिमी सबै शत्रुको नाश गर्ने वाली छौ। मलाई रूप जय यस देऊ र काम क्रोधादि शत्रुहरूको नाश गर सम्पूर्ण प्रकारका पापहरूलाई नाश गर्ने। हे चण्डिके देवी जो भक्तिपूर्वक तिम्रा चरणमा सदा सर्वदा मस्तक निहुराउँछन् तिनलाई रूप जय यस दी
काम क्रोधादि शत्रुहरूको नाश गर, जो भक्तिपूर्वक तिम्रो स्तुति गर्दछन् तिनलाई हे चण्डिके देवी रूप जय यस दी, काम क्रोधादि शत्रुहरूदेखि मुक्त गरिदेऊ। त्यस्तै गरेर यस संसारमा जो भक्तिपूर्वक पूजा गर्दछन् तिनीहरूलाई हे चण्डिके रूप जय यस दी, काम क्रोधादि शत्रुहरूको नाश गरिदेऊ। मलाई सौभाग्य र आरोग्य देऊ अनि रूप जय यस दी, काम क्रोधादि शत्रुहरूको नाश गर, जो मसँग द्वेष गर्दछन् जसले मलाई दुःख दिन खोज्दछन् उनीहरूको नाश र मेरो बलबुद्धि वृद्धि गरी रूप जय र यस देऊ। मेरा काम क्रोध इत्यादि शत्रुहरूको पनि नाश गर, हे देवी मेरो कल्याण गर, मलाई उत्तम सम्पत्ति प्रदान गर, रूप जय यस दी, मेरा काम क्रोधादि सम्पूर्ण शत्रुहरूको नाश गर। हे जगदम्बिके देवता र असुर दुवै थरी आफ्नो शिरको मुकुटका मणिहरू तिम्रा चरणमा घोटेर तिमीलाई सदा प्रणाम गरिरहन्छन्, आफ्नी आमा सम्झेर ढोगिरहन्छन्। हे त्यस्तो स्वरूप भएकी देवी तिमी रूप जय यस दी, हाम्रा काम क्रोधादि शत्रुहरूको सदा सर्वदाका लागि नाश गरिदेऊ। तिमी आफ्ना भक्तलाई विद्वान यशस्वी र लक्ष्मीवान तुल्याई रूप जय यस देऊ, र काम क्रोधादि शत्रुहरूको नाश गर, अत्यन्तै ठुला ठुला प्रचण्ड दैत्यहरूको घमण्डलाई टुक्रा टुक्रा बनाइदिने दर्प दलन गर्ने हे देवी चण्डिके, म तिम्रा शरणमा परेको शरणागतलाई रूप जय यस दी, मेरा काम क्रोधादि सम्पूर्ण शत्रुहरूलाई नाश गर। चारवटा मुख भएका चतुर्मुख ब्रह्माद्वारा सदा सदा प्रशंसा गरिएकी चार बाहु भएकी हे परमेश्वरी तिमी रूप जय यस दी, मेरा काम क्रोधादि सम्पूर्ण शत्रुहरूको विनाश गर। हे जगदम्बिके भगवान विष्णु निरन्तर भक्तिपूर्वक तिम्रो स्तुति गरिरहन्छन्, त्यस्ती तिमी रूप जय यस देऊ, र हाम्रा काम क्रोधादि सम्पूर्ण शत्रुहरूको विनाश गर। हिमालयकी कन्या पार्वतीका पति महादेवद्वारा प्रशंसित हुने भएकी हे परमेश्वरी मलाई रूप जय यस दी, मेरा काम क्रोधादि शत्रुको विनाश गर। त्यस्तै गरेर इन्द्राणीका पति इन्द्रद्वारा सद्भावनाले पूजित हुने भएकी हे परमेश्वरी तिमी रूप जय यस दी, काम क्रोधादि सम्पूर्ण शत्रुहरूको नाश गर। अत्यन्तै भयंकर भुजदण्ड भएका दैत्यहरूको अभिमानलाई धुलो धुलो पारिदिने हे देवी तिमी रूप जय यस दी, काम क्रोधादि सम्पूर्ण शत्रुहरूको विनाश गर। हे अम्बिके तिमी आफ्ना भक्तलाई असीम आनन्द प्रदान गर्ने भएकी छौ, हामीलाई रूप जय यस दी, हाम्रा काम क्रोधादि शत्रुहरूको नाश गर। मेरो मनको इच्छा अनुसार चल्ने अत्यन्तै मनोहर मनलाई लोभ्याउने पति अथवा पत्नी प्रदान गर, जो दुर्गम संसार सागरबाट पनि तार्ने उत्तम कुलमा जन्म लिएको अथवा लिएकी हुन्। जो मनुष्यहरूले यो अत्यन्तै पवित्र यो आराधनाको स्तोत्रलाई पाठ गरेर सप्तसती रूप महास्तोत्रलाई पाठ गर्दछन् तिनीहरू देवीको अनन्य भक्तिलाई प्राप्त गर्दछन्, देवीको सम्पूर्ण प्रकारको कीर्तिहरूलाई प्राप्त गर्दछन्। मार्कण्ड्य नाम गरेका मुनिले भन्दछन्, विशुद्ध ज्ञान नै जसको देह छ तिनै वेद, जसका तीन नेत्र छन्, जो कल्याण प्राप्तिको हेतु छन् तथा आफ्ना मस्तकमा अर्धचन्द्रको मुकुट धारण गर्दछन्, ती भगवान शिवलाई हाम्रो कोटि कोटि नमस्कार छ। मन्त्रका सिद्धिमा विघ्न उपस्थित गर्ने सापरूपी किलकलाई जो निवारण गर्दछन्, त्यो सप्तसती स्तोत्रलाई सम्पूर्ण रूपले जान्नु पर्दछ, यानकी देवीको कथा सुन्नुभन्दा अगाडि यी प्रसङ्गहरूलाई पनि अवश्य सुन्नु पर्दछ, र वरिपरिबाट त्यो पुण्यलाई जोगाउनु पर्दछ।
चाहे संस्कृत भाषामा देवीको महिमालाई श्रवण गर्दा होस् अथवा चाहे नेपाली भाषामै श्रवण गर्दा किन नहोस् यो किलाका नाम गरिएको स्तोत्र र स्तोत्रको अर्थलाई अवश्य पनि श्रवण गरेर अन्य सम्पूर्ण पुण्यलाई जोगाएर राख्नु पर्दछ। सप्तशती बाहेक अन्य मन्त्रको जपमा पनि देवीको आराधनामा पनि यो कथाले अवश्य पनि कल्याण प्रदान गर्दछ। तिनीहरूका पनि सम्पूर्ण कर्महरू सिद्ध हुन्छन्। जो व्यक्तिहरू देवीका भक्त रहेका छन् उनीहरूले पनि दुर्लभ वस्तुहरूलाई प्राप्त गर्दछन्। अन्य मन्त्रको जप नगरे पनि अन्य कथाको श्रवण गर्न नसके पनि यो किलक कथालाई जसले श्रवण गर्दछन् उनीहरूले गरेका साना साना स्तुतिहरूले मात्र पनि देवी अत्यन्त प्रसन्न भएर आशीर्वाद बर्साउन लाग्दछिन्। तिनलाई आफ्नो कार्य सिद्धिका लागि मन्त्र औषधि तथा अन्य कुनै पनि साधनको उपयोग गर्न आवश्यक छैन। जप नगरेर नै तिनका उच्चाटनादि समस्त अभिचारिक कर्म सिद्ध हुन्छन्। त्यति मात्र होइन तिनको अभिष्ट वस्तु पनि सिद्ध हुन्छन्। मनुष्यका मनमा शङ्का थियो देवीको आराधना कुन विधिले गर्दा ठुलो फल प्राप्त हुन्छ, पाठ श्रवण गरेर अथवा कथा श्रवण गरेर कसरी मुक्तिलाई प्राप्त गर्न सकिन्छ। यसमा किलकको माध्यमबाट मार्कण्डेय मुनिले बताउनुहुन्छ जुन मन्त्र स्वरूपमा रहेको देवीको महिमा छ त्यसलाई पनि श्रवण गरेर अनि आफूले बुझ्ने सरल भाषामा पनि त्यो कथालाई श्रवण गर्दाखेरिमा एकातर्फ आध्यात्मिक लाभ हुन्छ भने अर्कातर्फ परम ज्ञानको उदय हुन्छ र देवी भगवतीको परम कृपा पनि प्राप्त हुन्छ। विशेष गरेर नवरात्रको समयमा भक्तिभावपूर्वक देवीको आराधना गर्नाले, देवीका चरणरूपी कमलको वन्दना गर्नाले, देवीलाई प्रणाम गर्नाले अनि देवीका मन्त्र तथा महात्म्यहरूको श्रवण गर्नाले संसारमा कहिले पाउन नसकिने त्यो पुण्यको प्राप्ति हुन्छ। देवीले उक्त व्यक्तिमा उसका परिवारमा तथा उसको समाजमा अत्यन्त शुभ प्रकारका आशीर्वादहरूले सिञ्चित गरिदिनुहुन्छ। यस्ता प्रकारले सप्तशतीको पाठ श्रवण गर्नु अनि सप्तशतीको कथालाई पनि श्रवण गर्दै गर्दै जानु त्यसैबाट सम्पूर्ण प्रकारका अत्यन्तै पवित्र आशीर्वादहरू प्राप्त हुन्छन्, देवीको परम कृपा प्राप्त हुन्छ। त्यस्तै गरेर यो अत्यन्तै पावन देवीको महिमा अन्तर्गत फेरि अर्को महत्त्वपूर्ण प्रसङ्गको सुरुवात हुन्छ। उनै चण्डिका देवीलाई फेरि नमस्कार गर्दै मार्कण्डेय नाम गरेका मुनिले भन्दछन्, ओम नमः चण्डिका यै सावर्णी सूर्यतनयो यो मनु कथ्यते स्तम निशामय तदुत्पत्तिम विस्तराद गदतो मम। सूर्य नाम गरेका ती देवका छोरा सावर्णी नाम गरेका जुन आठौँ मनु कहिन्छन् तिनको उत्पत्तिको कथा देवीको महिमाले भरिएको यो प्रसङ्गलाई म भन्दछु, अत्यन्तै भक्तिपूर्वक श्रवण गर। महाभाग सूर्यकुमार सावर्णी भगवतीको अनुग्रहले जसरी मन्वन्तरका स्वामी भए त्यही प्रसङ्ग भन्दछु। पूर्वकालको समयमा स्वारोचिस नाम गरेको मन्वन्तरमा सुरथ नाम गरेका एउटा राजा थिए। ती चैत्र नाम गरेको वंशमा उत्पन्न भएका थिए। तिनको समस्त भूमण्डलमा यानकी सारा पृथ्वीभरि अधिकार थियो। उनकै राज्य सत्ता चलिरहेको थियो। तिनी राजाले आफ्ना सम्पूर्ण प्रजाहरूलाई आफ्नै सन्तान जस्तै गरी धर्मपूर्वक नि अत्यन्तै प्रेमपूर्वक पालन गर्दथे। तापनि कोला विध्वंसी नाम गरेका एउटा क्षेत्रीय तिनका शत्रु भइसकेपछि आपसमा सङ्घर्ष बढ्न लाग्यो। राजा सुरथको दण्डनीति अत्यन्तै प्रबल रहेको थियो। तिनको शत्रुहरूसित अनेकौँ ठुलो भीष्म सङ्ग्राम पर्यो। यद्यपि कोला विध्वंसीहरू थोरै थिए तापनि ती राजा सुरथ हारेर आफ्नो नगरमा आए अनि केवल एक नगरमा मात्र राजा भएर बस्न लागे।
तर त्यो एउटै नगरमा पनि तिनका प्रबल शत्रुले आक्रमण गरिदिए। त्यहाँ पनि राजाको बल छीण भएको देखेर बलिया एवं दुरात्मा उनका मन्त्रीहरूले राज्यका सेनाहरू र ती खजानाहरूलाई आफ्ना अधीनमा लिएर आफैले अधिकार जमाउन अघि बढे। तब आफ्नो सम्पूर्ण प्रकारको अधिकारहरू नष्ट भइसकेका ती राजा शिकार खेल्ने निहुले एक्लै बाक्लो अत्यन्तै घना जङ्गलमा जाँदा भए। त्यहाँ उनले मेधा नाम गरेका अत्यन्तै पवित्र अत्यन्तै शक्तिशाली ऋषिको आश्रम देखे, जहाँ अनेक हिंस्रक जीवहरू पनि आफ्नो हिंस्रक यानकीहरूलाई मार्ने दुःख दिने प्रवृत्तिलाई छाडेर अत्यन्तै सौम्य भएर कुनै ध्यानी तपस्वी जसरी बस्दथे। मुनिका अनेक शिष्य त्यस वनको शोभालाई बढाइरहेका थिए। उहाँ पुगेपछि मुनिले स्वागत सत्कार गरिएका उनी ती मुनि श्रेष्ठको आश्रममा यताउति हेरेर केही समयसम्म उही रहे, अनि मोहले आकृष्ट चित्त भएर यस प्रकार चिन्ता गर्न लागे। पूर्वकालमा मेरा पूर्वजले पालन जसको गरेका थिए, त्यही नगर आज मदेखि अत्यन्तै टाढा रहेको छ, मदेखि रहित रहेको छ। मेरा दुराचारी नोकरगणहरूले मन्त्रीहरूले त्यसको रक्षालाई धर्मपूर्वक गर्दैछन् वा छैनन् मलाई केही पनि थाहा छैन। जो सदा मदवर्षा गर्ने ती सुरवीर मेरा हात्तीहरू थिए, उनीहरूको अब कस्तो हालत होला, अब शत्रुका अधीन परेर कुन कुन कष्ट भोगिरहेका होलान् थाहा छैन। जो मेरो कृपा गरेर धन र खाना पाउनाले मेरै पछि पछि हिँड्दथे, ती निश्चय नै अब अन्य कुनै राजाको अनुसरण गर्दै होलान्। ती अपव्ययीहरूद्वारा सदा खर्च भइरहनाले अत्यन्त कष्टले मेरा पुर्खादेखि लिएर मैलेसम्म जम्मा पारेको मेरो दरबारको ढुकुटी रित्यो होला। यो र अरू पनि अनेक कुरा राजा सुरथले निरन्तर सोचिरहन्थे। एक दिन उनले त्यहाँ विप्रवर मेधा ऋषिको आश्रम नजिकै एउटा वैश्यलाई देखेर सोधे, हे भाइ तिमी को हौ, यहाँ किन आएका, तिमी किन शोकग्रस्त र मणि हराएको कुनै व्यक्ति झैँ देखिन्छौ। राजा सुरथले अत्यन्तै स्नेहपूर्वक सोधेको वचन सुनेर उक्त वैश्यले विनीत भावले प्रणाम गरेर भने, वैश्यले भने, हे राजन, म धनीहरूको कुलमा उत्पन्न भएको एउटा वैश्य हुँ। मेरो नाम समाधि हो। मेरा दुष्ट स्त्री पुत्रले धनको लोभमा मलाई घरबाट निकालिदिए। म यस समयमा आफ्नी स्त्री पुत्र त्यस्तै गरेर धन सम्पत्ति इत्यादि सम्पूर्ण कुराहरूदेखि वञ्चित रहेको छु। मेरा विश्वसनीय बन्धुहरूले मेरो धन लिएर मलाई धपाइदिए, त्यसैले दुखी भएर म वनमा आएँ, किनकि मेरा सामुमा अर्को कुनै विकल्प थिएन। त्यस्तो म यहाँ बसेर यो जान्न सकिरहेको छैन कि मेरा तिनै छोराहरू, मेरा तिनै स्त्री र मेरा आफ्ना स्वजनहरू कुशल छन् कि छैनन् होला। यस बखत यहाँ रहेको म घरमा ती आफ्ना जनहरूको स्थिति कुशलपूर्वक छ वा तिनलाई कुनै कष्ट छ कि, मैले जानिरहेको छैन। मलाई दुःख दिएर पठाए पनि उनीहरूले कतै दुःख पो भोग्नु परेको छ कि, मलाई अत्यन्तै पीडा भइरहेको छ। ती मेरा पुत्रहरू कस्ता होलान्, ती सदाचारी छन् र हुनेछन् अथवा दुराचारी भई पो सके? राजाले सोधे, जुन लोभी स्त्री पुत्र आदिले धनको लोभमा लागेर तिमीलाई घरबाट निकालिदिए, तिनको निम्ति तिम्रो चित्तमा यो अत्यन्तै धेरै स्नेह किन रहेको छ? यसको कुनै अर्थ मैले देखिरहेको छैन। तब वैश्यले भने, हजुरले मेरो विषयमा भन्नुभएको कुरा उचित हो, तर के गरौँ, मेरो मन निष्ठुरता धारण गर्दै गर्दैन। किम करोमि न बदनाति मम निष्ठुरतां मन, यही संत्यज्य पितृस्नेहं धनलुब्धैर्निराकृतः।
जसले धनको लोभमा परेर आफ्ना पिता प्रतिको माता प्रतिको स्नेह सम्मान पतिको प्रतिको प्रेम पत्नीका प्रतिको प्रेम र आत्मीय जनप्रतिको अनुरागलाई तिलाञ्जलि दिएर मलाई घरबाट झपाए हे महामते तिनकै निम्ति मेरो हृदयमा यति बर्ता स्नेह किन छ त्यो म जानिरहेको छैन जान्ने विद्वान भएर पनि गुणहीन बन्धुहरूका निम्ति पनि मेरो चित्त यसरी प्रेम मग्न भइरहेको छ यो के हो यो किन भइरहेको छ म अत्यन्तै असमञ्जसमा परेको छु किनकि म तिनको निम्ति लामो लामो सास फेर्दैछु र मेरो हृदय अत्यन्त दुखी भइरहेको छ मनले उनैको पिर लिइरहेको छ यिनीहरूमा तिनीहरूमा प्रेमको सर्वथा अभाव छ तापनि मेरो मन निष्ठुर हुन सकिरहेको छैन यसको निम्ति म के गरौँ मार्कण्डेय मुनि भन्दछन् हे ब्राह्मण त्यसपछि सुरथ राजा र समाधि वैश्य सँगसँगै मेधा नाम गरेको मुनिको सेवामा त्यहाँ उपस्थित हुँदा भए उनीसित यथा योग्य न्यायानुकूल विनयपूर्वक व्यवहार गरेर बसे अनि वैश्य र राजाले वार्तालाप आरम्भ गरे राजाले भने हे भगवान् म एउटा कुरा हजुरसित सोध्न खोज्दैछु त्यसका बारेमा विस्तारपूर्वक आज्ञा हवस् मेरो चित्त आफ्नो अधीन नहुनाले यो कुरा मेरो मनलाई बर्ता दुःख दिइरहेको छ जुन राज्य मेरो हातबाट गयो त्यसमा र त्यसको सबै अङ्गमा पनि मेरो मोह बनिरहेको छ हे मुनि श्रेष्ठ अब त्यो मेरो छैन भन्ने जान्दा जान्दै पनि अज्ञानीलाई झैँ मलाई त्यसको निम्ति दुःख भइरहेको छ यो के होला यस्ता ती वैश्य पनि घरबाट अपमानित भएर आएका रहेछन् यिनका स्त्री पुत्र र भृत्यले यिनलाई त्यागिदिएका छन् स्वजनहरूले पनि यिनको परित्याग गरिदिए तैपनि तिनकै प्रति अत्यन्त स्नेह राख्दछन् यसरी यी र म दुवै साह्रै दुःखी छौँ जसमा प्रत्यक्ष दोष देखिन्छ त्यस विषयको निम्ति पनि हाम्रो मनमा मोहजनित आकर्षण भइरहेको छ हे महाभाग हामी दुवै जानिरहेका छौँ तापनि मोहले ग्रसित भएका छौँ यो के हो र यो किन यस्तो भइरहेको छ विवेक शून्य जन झैँ हामी दुवैमा यो मूढता प्रत्यक्ष देखिरहेको छ तब ऋषिले भने हे महाभाग विषय मार्गको ज्ञान सबै जीवलाई छ यसै गरी विषय पनि सबैलाई भिन्न भिन्न छन् र केही प्राणी दिनमा देख्दैनन् र केही रात्रिमा देख्दैनन् केही जीव यस्ता पनि छन् जो दिन र रातमा पनि समान नै देख्दछन् मनुष्यमा वृद्धि हुन्छ यो सत्य हो तर केवल तिनै यस्ता हुँदैनन् पशु पक्षी र मृगादि सबै प्राणीमा ज्ञान हुन्छ मनुष्यको ज्ञान पनि त्यस्तै नै हुन्छ जस्तो मृग र पक्षीहरूको हुन्छ जुन ज्ञान मनुष्यमा र ती पशु पक्षीमा परस्परमा दुवैमा समान छ तथापि ज्ञान भएर पनि हेर यी चुच्चामा चारा बोकेका चराहरू हेर ती सबै पक्षीहरू आफू भोको रहेर पनि मोहवश भएर बच्चालाई आफ्ना मुखको दाना खुवाउँछन् हे नरश्रेष्ठ के तिमी देखिरहेका छैनौ यी मनुष्य जान्दा जान्दै पनि लोभवश भएर छोराप्रति इच्छुक रहेका छन् उत्सुक रहेका छन् किनकि पछि प्रत्युपकारले लोभले तिनमा हिरेकिएका देख्दैनौ ती चराका बच्चाले पछि आमु आफ्ना बाबुआमालाई केही नगरे पनि ममताले भरिएको मोहरूपी खाल्डोमा झाकिएका छन् यद्यपि ती सबैमा ज्ञान नभएको होइन तथापि ती संसारको स्थिति कायम राख्ने भगवती महामायाको प्रभावद्वारा मायाका खाडलमा झाकिएका छन् अत यसमा आश्चर्य मान्नु पर्दैन भगवान् विष्णुकी योग माया रूपा जुन महामाया छन् यिनै हरिकी महामाया जसले जगतैलाई मोह पारिन्छ र यिनै महामाया भगवती देवी ज्ञानीहरूको चित्तलाई पनि बलपूर्वक तानेर मोहमा गाडिदिन्छन् उनै यो चराचर जगतको सृष्टि गर्दछिन् र उनै प्रसन्न भएर मनुष्यलाई मुक्तिको वरदान पनि दिन्छन्
उनै महामाया प्रसन्न भएमा मनुष्यहरूलाई मुक्ति वर दिने हुन्छिन्। उनै देवी परमा विद्या हुन् र मुक्तिको अविनाशी कारण भएकी पनि हुन्। संसार रूपी बन्धन पनि उनै हुन्। उनै सनातनी देवी सारा ईश्वरका पनि अधीश्वरी हुन्। तब राजाले सोधे, हे भगवान्, जसलाई हजुर महामाया भन्नुहुन्छ ती देवी को हुन्? हे ब्रह्मन्, तिनको उत्पत्ति कसरी भयो? उनको चरित्र कुन कुन रहेका छन्? ब्रह्मवेत्ताहरूमा श्रेष्ठ हे महर्षि, ती देवीको जस्तो प्रभाव छ, जस्तो स्वरूप छ, जसरी प्रकट भइन्, त्यो कुरा म सुन्न चाहन्छु। त्यो सबै कुरा हजुरबाट आज्ञा हवस्। तब ऋषिले भन्नुभयो, हे राजन, वास्तवमा ती देवी नित्य स्वरूपा नै छन्। सम्पूर्ण जगत उनैको रूप हो र उनैले समस्त व्याप्त पारिराखेकी छन्। तापनि उनको प्राकट्य अनेक प्रकारले हुन्छ, त्यो मसँग श्रवण गर। यद्यपि ती नित्य राजनमा छन्, तापनि जब उनी देवताहरूको कार्य सिद्ध गर्न पर्दछ तब त्यही प्रकट हुन्छन्। नित्य पनि ती त्यस बेला लोकमा उत्पन्न भएकी कहिन्छन्। समुद्रमय जगतमा जब विष्णु योग निन्द्राको लागि भनेर आश्रय लिएर त्यस कल्पान्तमा भगवान प्रभु जब शेषमा सुत्नु भएको थियो, त्यसै बेला दुई भयङ्कर असुर जुन मधुर कैटम नामले प्रख्यात भएका थिए, तिनीहरू जो विष्णुका कानै गुजीबाट पैदा भएका थिए, कायक ब्रह्मालाई मार्न तम्सिए। भगवान विष्णुको नाभि कमलमा विराजमान ती प्रजापति ब्रह्माजीले जब ती दुवै भयङ्कर असुरलाई आफ्नो नगी चाहेका र विष्णुलाई सुतेका देखे, त ती योग निद्राको एकाग्र चित्तले स्तुति गर्न आरम्भ गरे। किन हरिलाई ब्युझाउनका लागि कस्ती भगवती कन त भन्दा, हरिको आँखामा हमेसा रहिरहने जो यस विश्वकी अधेश्वरी हुन्, जगतलाई धारण गर्ने, पालन गर्ने र संहार गर्ने महाकाली, महालक्ष्मी र महासरस्वती हुन्। तेजस्वरूप विष्णु की अनुपम शक्ति हुन्। उनै भगवती निद्रा देवीको ब्रह्माजीले स्तुति गर्न लागे। ब्रह्माजीले स्तुतिमा भने, हे देवी, तिमी नै स्वाहा हौ, तिमी नै स्वधा हौ, तिमी नै वसत्कार हो, स्वर पनि तिम्रै स्वरूप रहेको छ, तिमी नै सुधा हौ। नित्य अक्षर प्रणवमा अ उ मबाट जुन ओम बन्दछ, यी मात्राको रूपमा तिमी नै स्थित रहेकी छौ। तथा यी बाहेक जो बिन्दु रूपा अर्ध मात्रा छन्, ती पनि तिमी नै हौ देवी। तिमी नै सन्ध्या, तिमी नै सावित्री र तिमी नै परम जननी हौ। तिमीले नै यो ब्रह्माण्डलाई धारण गर्दछौ। तिमीद्वारा नै यो जगतको सृष्टि हुन्छ। तिमीद्वारा नै सधैँ पालन र कल्पान्तमा सबैलाई आफ्नो गास तुल्याउँछौ। हे देवी, जगतको उत्पत्तिको समयमा तिमी नै सृष्टि रूपा हौ, त्यस्तै पालन काले कार्यमा त्यो पालन कालमा तिमी स्थिति रूपा यान कि पालन गर्ने वाली देवी हौ। हे जगन्मयी देवी, त्यस्तै यस जगतको कल्पान्तमा संहार रूप धारण गर्दछौ। तिमी नै महाविद्या, महामाया, महामेधा, महास्मृति हौ। तिमी नै मोहरूपा महादेवी र महासुरी र महासुन्दरी हौ, र तिनै गुणलाई उत्पन्न गर्ने सबको प्रकृति पनि हुनुहुन्छ। तिमी नै डरलाग्दी कालरात्रि, महारात्रि, मोहरात्रि पनि हौ। तिमी नै स्त्री, तिमी नै ईश्वरी, तिमी नै री र तिमी नै बोध स्वरूपा हौ। लज्जा पुष्टि, त्यस्तै तुष्टि र तिमी नै शान्ति र क्षमा पनि हौ। तिमी नै खड्ग धारिणी, शूल धारिणी, घोर रूप र गदा चक्र शङ्ख धनु लिने, बाण लिने, भुसुण्डी र परिगनाम गरेको अस्त्र लिने तिमी नै देवी रहेकी छौ। तिमी सौम्य र सौम्य तर छौ, सारा सौम्य भन्दा पनि अति सौम्य सुन्दर तिमी नै रहेकी छौ। परको पर भन्दा पनि पर रहने परमेश्वरी तिमी नै हौ। हे सर्वस्वरूपे देवी, सत असत अखिल वस्तुमा विद्यमान नै जो कुछ छ, जो बाँकी छ, त्यो सबको जो शक्ति हो, त्यो शक्ति तिमी नै हौ। तब तिमी के स्तुति गरिन्छौ? जुन तिमीले जो जगत सृष्टि गर्ने, पालन गर्ने र संहार गर्ने त्यस्तालाई
पनि निद्राको अधीन पारिदिएकी छौ भने तिम्रो स्तुति गर्नमा को समर्थ होला। म शिव र विष्णुलाई पनि तिमीले नै शरीर धारण गराएकी हो, अतः तिम्रो स्तुति गर्न सक्ने शक्ति कसमा छ होला र हे देवी, त्यस्ती तिमी आफ्ना उदार प्रभावले नै प्रशंसित छौ। अबै दुर्धर्ष मधुर कैठवलाई मोहमा पारेर जगदीश्वर विष्णुलाई चाँडै जागा गरिदेऊ, र यी दुवैलाई वध गर्ने बुद्धि पनि भगवान श्री विष्णुको चित्तमा उत्पन्न गरिदेऊ। तब ऋषिले भन्दछन्, हे राजन, यस्ता प्रकारले मधुकैटवलाई वध गर्न विष्णुलाई बिउझाउनका लागि त्यहाँ ब्रह्माजीले स्तुति गरिएकी तामसी देवी तब ती भगवानका नेत्र मुख नासिका बाहु हृदय र वक्षस्थलबाट निस्केर अव्यक्त जन्म ब्रह्माजीको दृष्टिको सामुभिन्त योग निद्राबाट मुक्त भएपछि जगन्नाथ जनार्दन एकार्णवको जलमा शेषा शय्याबाट उठेर नि ती दुवै असुरहरूलाई देखे। ती दुवै मधुकैटव अत्यन्तै दुष्ट अत्यन्त बलिया र पराक्रमी थिए र क्रोधले राता रात आँखा भएका ती दुवैले ब्रह्माजीलाई खानका लागि विभिन्न प्रकारले सङ्घर्ष गर्न थाले। तब भगवान हरि उठेर ती दुवैसँग लड्न प्रारम्भ गर्नुभयो। तीसँग त्यसरी 5000 वर्षसम्म केवल बाहु युद्ध यानकि हातहरूको लडाईँ कुस्ता कुस्ती मुक्का मुक्की हुन गयो। त्यस्तै गरेर महामायाले मोहमा पारिएकी ती दुई पनि वर्ता बलले गर्दा उन्मत्त भइरहेका थिए र तिनले विष्णुलाई हामीसित वर मागे यस्तो भन्दा भए भगवानले भन्नुभयो, तिमीहरूले हुन त कुन कारणले वरदान दिन्छौ भनेका हो? यदि तिमी दुवै मदेखि प्रसन्न छौ र मलाई यदि वरदान दिने नै हौ भने तिमी दुवै नै आज मेरो शिकार हो। बस यति नै मैले वर मागे, यहाँ अर्को दोस्रो वरको के प्रयोजन? यस्तो उनीहरूले भनेको प्रसङ्ग बताइसकेपछि फेरि ऋषिले भन्दछन्, अहो हामी ठग्यौँ यस्तो भनेर। तब सारा जगत नै जलामय देखेर ती दुवैले कमलको कोष जस्ता आँखा भएका भगवानलाई भने, जहाँ पृथ्वी पानीले डुबेको छैन त्यहाँ हामीलाई वध गर। तब ऋषिले भन्नुभयो, अनि ठिक छ यस्तो भनेर शङ्ख चक्र र गदा लिएका भगवानले ती दुवैका शिरहरू आफ्नो काखमा राखेर चक्रद्वारा भेदन गरिदिनुभयो। यस्ता प्रकारले ब्रह्माजीले स्तुति गरिएकी ती महामाया देवी आफै प्रकट भएकी थिइन्। अब म फेरि यी देवीका प्रभाव अनि महत्त्वपूर्ण कथाहरूलाई श्रवण गराउँदै जानेछु। भक्तिभावपूर्वक श्रवण गर। ओम देवी प्रपन्नार्ती हरे प्रसिद प्रसिद मातर जगतो खिलस्य प्रसिद विश्वेश्वरी पाहि विश्वम त्वमीश्वरी देवी चराचरस्य। हवस्त दर्शक महानुभावहरू, यससँगै हामीले आजको यो नवदुर्गा विशेष कथा प्रवचन अन्तर्गतको द्वितीय दिवसको कथालाई यहीँ विश्राम गर्न गइराखेका छौँ। भोलिका दिनमा यसपछिका कथाहरू लिएर उपस्थित हुनेछौँ। महाकाली, महालक्ष्मी, महासरस्वती, स्वरूपिणी, पराम्बा भगवती, दुर्गा देवीको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।